सिंहदरबार स्थित उद्योग मन्त्रालयमा उद्योग मन्त्री नवीन्द्र राज जोशीको अध्यक्षतामा बसेको बैठकमा उहाँले राजनीतिक प्रतिबद्धतासहित प्रशासनिक तथा कानुनी संरचनाका बारेमा अन्तर्राष्ट्रिय लगानीकर्तालाई विश्वास दिलाउन सम्मेलन आयोजना गर्न लागिएको बताउनुभयो। उहाँले सम्मेलन मार्फत अन्तर्राष्ट्रिय समुदायलाई लगानीको सुरक्षा हुन्छ भन्ने सन्देश दिन खोजिएको धारणा समेत व्यक्त गर्नुभयो। बढी सहज भएको छ र नेपाल सरकार विशेष गरेर फरेन इन्भेस्टर्सका लागि उपयुक्त वातावरण तयार पार्दैछ भन्ने सन्देश दिनका लागि पनि हामीले यो नेपाली इन्भेस्टमेन्टसँग अनुभूत हुन पाउने गरिकन परिवर्तन सकारात्मक रूपमा चाहिँ आवश्यक छ र सबै नेपाली नागरिकलाई आर्थिक रूपमा उठाउने सरकारको सम्मेलनमा ऊर्जा तथा पूर्वाधार, सूचना तथा सञ्चार प्रविधि, पर्यटन, वित्तीय क्षेत्र, खानी तथा खनिज र कृषि प्रशोधन तथा उद्योगका क्षेत्रमा छलफल गरिनेछ। उक्त सम्मेलनमा नेपालमा लगानी गर्दै आएका अन्तर्राष्ट्रिय कम्पनी तथा विश्वका स्थापित बहुराष्ट्रिय कम्पनीका प्रतिनिधिहरूले सहभागी जनाउनेछन्।